तपाईलाई म कार्यक्रम सञ्चालिका समीक्षा श्रेष्ठ स्वागत गर्न चाहन्छु. पनि छ होला. लेट्स सी विच टिम विन्स एन्ड गेट्स टु लिभ. लामी जाने जनकपुर बोल्स का श्री शेख काठमाडौँ गोर्खास का करण केसी चितवन राइनोस का अनुरोध गर्दछु. म चाहिँ कुनामा बसेर बोल्छु तर अब सिद्धार्थ बास ब्याङ्क एनपिएल पावर्ड बाई एनसेलको ट्रफी अना हाम्रा मार्की प्लेयर्सहरूलाई मेबी अगाडिबाट उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु. द्याट मिन्स क्यानका सचिव पाँच खडाजीलाई पनि यस ग्रुप फोटोग्राफमा समावेश भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. लिगका टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्कका प्रतिनिधिजीहरूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु. हामीसँग सिओ सर हुनुहुन्छ, डिसिओ सर गऱ्यौँ. सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग पावर्ड बाई एनसेलको ट्रफी छौँ. ब्युटिफुल माउन्टेन्सहरूको चित्र पनि यस ट्रफीमा कोरिएको छ. हाम्रा क्यानका बोर्ड मेम्बर्स संयोजक एवं नेपाल क्रिकेट नेपाल क्रिकेट सङ्घको तर्फबाट आज हामी यहाँहरूलाई यो प्रतियोगिताको ट्रफी अनभिलिङ अनावरण कार्यक्रममा नेपाल क्रिकेट सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु. सर्वप्रथम त सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग आज जुन चर्चा देशभरि यसले लिएको छ त्यो चर्चाको सन्दर्भमा सर्वप्रथम त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताको कारण पनि आज समय निकालेर यहाँ आइदिनु भएकोमा र नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई यहाँले जसरी एउटा नयाँ अध्यायमा लानको लागि सहयोग र यहाँहरूको समर्थन रहेको छ त्यो समर्थनप्रति नेपाल क्रिकेट सङ्घको सम्पूर्ण हाम्रो तर्फबाट हामी यहाँहरूको अगाडि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ. आज हामी यस ट्रफीको यो अनावरण सँगसँगै यो ट्रफीको बारेमा पनि केही कुराहरू म आज राख्न गइरहेको छु. सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ. नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ. विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो. सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ. यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ. साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य दुवे निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ. नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ. यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ. सम्मान्यज्यूले कस्तो बारिकी तरिकाले हाम्रो आठवटै मार्की प्लेयरको बारेमा कस्तो साह्रो अध्ययन गरेर त्यति मात्र होइन टिमहरूको बारेमा पनि र क्रिकेटको बारेमा पनि यति साह्रो गहिरो रुचि राखेर अध्ययन गरेर धेरै कुरा हामीलाई यहाँ भन्नुभएको छ र क्रिकेटप्रति यसको उहाँको अध्ययनले क्रिकेटप्रतिको माया
नेपाली क्रिकेटलाई कसरी माथि पुर्याउन सकिन्छ भन्ने उहाँको चिन्ता स्पष्ट झल्किन्छ। त्यस कारणले राष्ट्रले नै अहिले अपेक्षा गरेको र आशा गरेको नेपाली क्रिकेटको लागि एउटा भनौँ ऐतिहासिक फड्को मार्ने एनपिएल नेपाल प्रिमियर लिग जसरी सबै नेपालीहरूको 3 करोड नेपालीहरूको एउटा साथ र समर्थन भइराखेको छ यसलाई अझै शिखरमा पुर्याउन र यो ट्रफी जसरी हामीले सगरमाथाको कालापत्थरको ढुङ्गा ल्याएर राष्ट्रको भौगोलिकता झल्काउने गरेर संसारभरि चिनाउने गरेर जुन प्रयास भएको छ यसमा साथ सहयोग पुर्याउनु नि सम्पूर्णलाई मैले पुनः पुनः नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गरेँ, धन्यवाद प्रकट गरेँ। र प्रधानमन्त्रीले एक दुई सल्लाह दिनुभयो, खास गरेर महिला प्रिमियर लिगको लागि पनि उहाँले सुझाव शुभकामना दिनुभएको छ। हामी निकै यसबारेमा हामी छलफलमा छौँ, चिन्तामा पनि छौँ। नेपालको वर्तमान क्षमताले, आर्थिक अवस्थाले, महिलाहरूलाई हेर्ने दृष्टिकोणले अझै हामी त्यो सक्षम भएका छौँ कि छैन भन्ने कुरामा हामी नेपाल क्रिकेट सङ्घका साथीहरू छलफलमै छौँ। त्यस त्यो पनि हामी त्यही प्रायोरिटीमा राख्छौँ। तर साथसाथै म एउटा कुरा मञ्चबाट म सबैलाई चाहिँ शुभकामनाको कुरा यहाँ राख्न चाहन्छु। भर्खरै मात्रै हाम्रो अन्डर 19 नानीहरू छोरीहरूले पहिलो पटक आइसिसी वुमन्स अन्डर 19 विश्वकप खेल्दैछ, पहिलो पटक क्वालिफाई गरेको छ। यी मञ्च मार्फत उहाँलाई बधाई दिन चाहन्छु, सरकारलाई पनि आग्रह गर्न चाहन्छु जसरी युवा खेलाडीहरू सिनियर खेलाडीहरूलाई चाहिँ प्रायोरिटीमा राखेर सरकारले धेरै प्रोग्रामहरू धेरै सहयोग गरिराखेको छ, उहाँहरूलाई पनि एक खालको हौसला प्रदान गर्ने काम मैले यही मञ्चबाट आग्रह गर्दै पुनः पुनः सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, आभार, अभिनन्दन, नमस्कार, बिदा हुन्छु र यो कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्न जान्छु। धन्यवाद।